नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग उपनिर्वाचनको मत परिणाम, खास गरी समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906 टेलिफोन नम्बर पुनः एकपटक 5541 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदाझै आज पनि दोहोऱ्याउँछु, कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। आफूलाई वैकल्पिक राजनीतिक शक्ति मान्दै आएको साझा पार्टीले उपनिर्वाचनमा अपेक्षा अनुसारको मत प्राप्त गर्न सकेन। प्रतिनिधि सभातर्फ कास्की, प्रदेशसभामा भक्तपुर तथा दाङ र धरान उपमहानगरपालिकामा साझाले उम्मेद्वार उठाएको थियो। स्वच्छ छवि भएको राजनीतिक दल, भ्रष्टाचारको निर्मूलीकरण, आर्थिक समृद्धि, खास गरी समृद्ध देश बनाउने उद्घोष गरेको पार्टीलाई जनताले विश्वास चाहिँ किन गर्न सकिरहेका छैनन्? उपनिर्वाचनको मत परिणामले राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र कांग्रेसको विकल्प खोज्ने बेला भइ नसकेको सन्देश दिएको हो। निर्वाचन मत परिणामलाई साझाले कसरी लिएको छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि साझा पार्टीका संयोजक रविन्द्र मिश्र अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मिश्रज्यू नमस्ते अनिलजी। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। साझा पार्टीलाई जनताले पत्याएनन् नि किन हो? जनताले नपत्याएको भन्न मिल्दैन। जुन मतको आधारमा तपाईले पत्याएनन् भनेर भन्नुभयो, त्यसका केही कारणहरू विश्लेषण गर्नुपर्ने हुन्छ। किन त्यो मतमा रूपान्तरित भएन मानिसहरूले गरिराखेको आशा भन्ने कुरालाई त्यसमा विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईहरुलाई शुभेच्छुकहरूको माया पनि छ, देश विदेशमा राम्रै समर्थन पनि छ, वैकल्पिक शक्तिका रूपमा धेरैले अपेक्षा र स्वीकार पनि गर्छन्, तर मतमा परिणाम चाहिँ हुन सकिरहेको छैन, किन हो? यो पटक त्यो अलि टटकारो रूपमा देखियो। त्यसका केही कारणहरू छन्। जस्तो पहिलो कारण, साझा पार्टीले यो 2-2.5 वर्षमा जसरी अलिकति तल्लो तहसम्म संगठन निर्माण गर्नु पर्थ्यो गर्न सकेको छैन। सबभन्दा पहिलो कुरा, जस्तो समानुपातिकमा भोट आउनको लागि त्यो संगठनको आवश्यकता अलिकति कमै भए पनि फरक नपर्ने रहेछ, तर प्रत्यक्ष चुनाव लड्नको लागि भने अलि तल तहसम्मको संगठन चाहिँदो रहेछ। हाम्रो न्यूनतम संगठन पनि तल्लो तहसम्म भइसकेको छैन। एउटा कुरा त्यो देखियो प्रष्टसँग। दोस्रो कुरा, साझा पार्टीले 2-2.5 वर्षमा हाम्रा बलिया पक्षहरू के हुन्, हाम्रो वैचारिक धार के हो, हाम्रा एजेन्डाहरू के हुन्, हामीले के गर्छौँ के गर्दैनौँ भनेको जस्ता सन्देशहरू चाहिँ स्पष्ट रूपमा गाउँ-गाउँसम्म पुर्याइसकेका रहेनछौँ, छैनौँ। हामीले भन्दै आएका छौँ, यस्तै अन्तर्वार्ताहरूमा लेख्दै आएका छौँ, तर त्यो सबै ठाउँमा पुगिसकेको छैन। त्यो सबभन्दा पहिला हाम्रो कमजोरीको पाटो हो। त्यस बाहेकका अन्य पाटोहरू पनि जिम्मेवार छन्। त्यसमा के छ भनेदेखि यो पुरानो राजनीतिक दलहरूले समाजलाई एक किसिमले भन्यो भने अपहरण गरेर राखेका छन्। यसलाई अस्वीकार गर्नु हुँदैन, किनभने तल्लो तहको उपभोक्ता समितिदेखि स्कुलको व्यवस्थापन समितिदेखि शिक्षक, प्राध्यापक, तपाईको डाक्टर, इन्जिनियर, न्यायकर्मी, कर्मचारी सम्मलाई राजनीतिकरण गरिदिएका छन्। तपाईले गएर धेरै ठाउँमा कुरा गर्नुभयो भने म फलानो संस्थाको फलानो कमिटीमा छु भनेर कोही नागरिकले भन्यो भने के बुझ्नु भयो हुन्छ भने त्यो समिति भनेको एउटा पुरानो राजनीतिक दलसँग आबद्ध समिति हो। त्यसले गर्दाखेरि मैले यसलाई अलिकति राजनीतिक माया जालमा पारेर भन्ने गरेको छु। अनि यो स्थितिले गर्दा कुनै राजनीतिक दलसँग आबद्ध नभइकन जनजीवनै नचल्ने किसिमको, कार्यालयमा कामै नहुने किसिमको, व्यापारीले व्यापारै गर्न नसक्ने किसिमको, ठेकदारले ठेकदारै कन्ट्र्याक्टै नपाउने किसिमको, कर्मचारीको तपाईको पदोन्नति नै नहुने किसिमको
यस्तो किसिमको वातावरण सृजना भएको छ। राजनीतिको यो सर्न चाहिँ अलिकति समय लाग्छ। राजनीतिको यो फोहोरी खेल भनेर जसरी तपाईँहरू वैकल्पिक धार यो सुधारको व्यवस्था भने जति पनि लागि परिरहनु भएको छ तपाईँहरू, तर तपाईँहरूको यो मुद्दालाई जनताले अनुमोदन गर्न सकिरहेका छैनन्। यहीँनिर चाहिँ मैले अहिले पनि भनेको थिएँ, तपाईँलाई पत्याइरहेका छैनन् जनताले। हो, त्यसै भएर मैले भने नि पहिलो कुरा हामीले नै गर्नुपर्ने काम धेरै छ। हामीले तपाईँले भनेको जस्तै पत्याउनको लागि सबभन्दा पहिलो जिम्मेवारी हाम्रो हो र हामीले गर्नुपर्ने काम धेरै छ। दोस्रो कुरा, राजनीतिक दलहरूले जस्तो किसिमको समाज निर्माण गरिदिएको छन् त्यो समाजको घेराबाट आम नागरिकलाई निस्कन गाह्रो छ। तेस्रो कुरा, आम नागरिकले तपाईँले भनेको जस्तै हामीले भनेका कुराहरूमा यिनीहरू राम्रा मान्छे हुन्, यिनीहरूले गर्न खोजेका छन् भनेर मन सारिसकेका छन् धेरैले, तर मत दिने स्थितिमा पुगिसकेका छैनन्। अब परिणाम के भइदियो त्यसको? तपाईँको कि त भन्नु पर्यो अहिलेसम्म यी राजनीतिक दलहरूले जे कामहरू गर्दै आएका थिए ती ठेकै रहेछन्, त्यसै भएर यिनीहरूले फेरि जिते भन्नु पर्यो। होइन भने जस्तो तपाईँकै कार्यक्रममा भन्नुहोस्, हरेक दिनको पत्र पत्रिकामा जस्तो किसिमको काण्डको फेरिस्ता आउँछ, जस्तो किसिमको भ्रष्टताको फेरिस्ता आउँछ, जस्तो किसिमको कुशासनको फेरिस्ता आउँछ, ती त अब जारी हुने भयो नि। मिश्रज्यू, तपाईँले अन्य पार्टीहरूतर्फ औँला तेर्स्याइरहँदाखेरि जस्तो तपाईँले पनि आत्मसमीक्षा गरिरहनु भएको होला, यो निर्वाचन मत परिणामले के सन्देश दियो भनेर। पार्टी भनेको सिद्धान्त हो, सबैभन्दा ठुलो सङ्गठन हो, तर साझा पार्टी चाहिँ फेसबुक, ट्विटर, यो सामाजिक सञ्जालहरूमा अलि बढी केन्द्रित भयो, गैर सरकारी संस्थाहरूको पार्टी जस्तो भयो, सेलिब्रिटीहरूको पार्टी जस्तो भयो भनेर स्वैच्छिकहरूले बारम्बार तपाईँलाई आरोप लगाउँछन्। हो, एउटा कुरा के हो भने जस्तो हामी सुदूरपश्चिमको यात्रामा गयौँ होइन, हामी त बन्दै गरेको पार्टी सुदूरपश्चिमको यात्रामा गएर साझा पार्टीले के गर्यो भन्ने कुराको शोकेसिङ अथवा देखाउने ठाउँ चाहिँ सामाजिक सञ्जाल हो। हामी काठमाडौँमा बसेर काठमाडौँमै मात्रै गतिविधि गरेर अनि त्यसलाई बेचकन सामाजिक सञ्जालमा प्रचार गरेको भएदेखि त्यो टिप्पणी ठिकै हुन्थ्यो होला। तर हामी त कास्कीकै गाउँ गाउँमा पुग्यौँ, दाङको गाउँ गाउँमा पुग्यौँ, भक्तपुरका गाउँ गाउँमा पुग्यौँ यही उपनिर्वाचनमा। त्योभन्दा अगाडि तपाईँको सुदूरपूर्वदेखि सुदूरपश्चिमका गाउँ गाउँमा पुगेका छौँ। त्यसको जानकारी दार्चुलामा हामीले के गर्यौँ भन्ने कुराको जानकारी झापामा दिनको लागि अहिले सबैभन्दा प्रभावकारी माध्यम भनेको सामाजिक सञ्जाल हो। त्यसरी हामीले प्रयोग गरिराखेका छौँ। त्यसो हुनाले र तपाईँले हेर्नुहोस्, संसारका अन्य पार्टीका सामाजिक सञ्जालको प्रयोगलाई पनि हेर्नुभयो भने सामाजिक सञ्जालको व्यापक प्रयोग गर्ने गरिन्छ र त्यसलाई चाहिँ ठुलो शक्तिको रूपमा राजनीतिक दलहरूले हेरेका हुन्छन्। प्रविधिको त्यो विचारलाई, प्रविधि मार्फत आउने विचारलाई नेपाली समाजले त्यो हिसाबले अब तपाईँको अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि स्वीकार गरिसक्ने अवस्था बनाएको छ। सामाजिक सञ्जालको धारणालाई समाजले चाहिँ स्वीकार गर्ने अवस्था बनाएको छ र अहिले। सामाजिक सञ्जालबाट मात्रै राजनीतिक पार्टी निर्माण हुन सक्दैन। सामाजिक सञ्जाल एउटा टुल मात्रै हो। त्यसो हुनाले सामाजिक सञ्जालबाट हामीले गरेका गतिविधिलाई शोकेसिङ गर्ने हो, हामीले देखाउने हो बाहिर। मैले अघि पनि भने सुदूर पश्चिममा भएको काम चाहिँ सुदूर पूर्वमा देखाउने हो, जनकपुरमा भएको काम चाहिँ जुम्लामा देखाउने हो। त्यसै कारणले गर्दाखेरि त्यसबाट हामीले प्रवाहित गरेका कयौं सन्देशहरू चाहिँ सूचनाको प्रवाह मात्रै हो भनेर बुझ्दा हुन्छ। तर जहाँसम्म विचारको कुरा छ, त्यो विचारको गहिराई, त्यो विचारको सबल पक्षहरू, त्यो विचार किन यो समाजमा आवश्यक छ, त्यो स्थापित हुन जरुरी छ भन्ने कुराको लागि हामीले गएर कैयौं ठाउँमा संवाद गर्नुपर्छ, जुन हामीले गरिराखेका छौँ। तर यो 2-2.5 वर्षको अवधि चाहिँ यो सबै काम गर्नको लागि छोटो अवधि हो, किनभने हामीबाट अपेक्षा असाध्यै बढी भयो। तर हामीले 2-2.5 वर्षको बीचमा धेरै समय त हामीले निर्वाचनमै व्यतीत गर्नु पर्यो। हेर्नुहोस् होइन, पहिला स्थानीय चुनाव लड्यौँ, त्यसपछि प्रादेशिक र सङ्घीय चुनाव लड्यौँ, अहिले फेरि उपनिर्वाचन लड्यौँ। निर्वाचन लड्दा गयो। ती कारणले गर्दाखेरि पनि हामीले जे गर्नु पर्थ्यो त्यो गर्न सकिसकेका छैनौँ। अब हामीले पूर्ण रूपमा पार्टी निर्माणको लागि साझा भुइँ यात्राको अवधारणा अगाडि सारेका छौँ र त्यो भुइँ यात्रामा चाहिँ हामी अब अगाडि बढ्छौँ।
नेपाली राजनीति खास गरी नेतृत्व दलहरू नेपाली समाज र नागरिकहरूमा जुन जकडिएको सम्बन्ध जसरी चाहिँ यो प्रताडित हुँदै पनि बाध्यकारी सम्बन्ध जोड्नुपर्ने अवस्था भनेर तपाईँले भन्नुभयो, तर 2007 सालपछिका जति पनि परिवर्तनहरू छ, नेतृत्व दलहरूको त्याग तपस्या जुन परिवर्तन आयो, यसलाई नजरअन्दाज त गर्न मिल्दैन होला। आमै नजरअन्दाज गर्नै मिल्दैन। मैले त कैयौँ ठाउँमा कास्कीमा कोण सभाहरू गर्दाखेरि हामीले कोण सभा गरेको स्थलको अगाडि कम्युनिस्ट पार्टीको र काङ्ग्रेस पार्टीको सम्पर्क कार्यालयहरू थिए। मैले मन्तव्यको सुरुवातमै आज मलाई कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको कार्यालय अगाडि उभिएर कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको आलोचना गर्ने अधिकार तपाईका नेताहरूले प्रदान गरेका हुन् र त्यसको लागि म उहाँहरूलाई सलाम गर्न चाहन्छु भनेर भने। त्यसै कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमको सङ्घर्ष गर्नुभयो र आज मिडियामा जुन स्वतन्त्रता छ, नेपालमा जुन स्वतन्त्रता छ, लोकतन्त्र छ, त्यसको लागि उहाँहरूलाई श्रेय दिनुपर्छ। तर त्यसमा सानो फुटनोट के जोड्न जरुरी छ भनेदेखि समाजको लागि र देशको लागि गरेको योगदानको ब्याज खान्छु भन्न पाइँदैन। त्यो समाज अरू कैयौँ क्षेत्रमा तपाईँले गरेको लगानीको प्रतिफल तपाईँले स्वयं खान्छु भन्न पाइन्छ, तर समाजको लागि र देशको लागि गरेको योगदानको ब्याज खान्छु भन्न मिल्दैन। ब्याज खान्छु भन्ने हो भने मैले धेरै ठाउँमा भनेको छु, मुद्दती खातामा पैसा राखे हुन्छ अथवा व्यापारमा लगानी गरे हुन्छ, तर समाज र देशको लागि गरेकोबाट त समाज र देशले पाउँछ, समग्रमा उनीहरूले पाएपछि आफै पनि पाइन्छ भन्ने विचार हुनुपर्छ। तर यहाँ समस्या कहाँ भयो भनेदेखि त्यत्रो सङ्घर्ष गरे, त्यत्रो लडे, जेल परे, सबै गरे, तर त्यसपछिको गतिविधि हेर्नु हो भने त फेरि मैले यी सबै आलोचनाको शब्दहरू यहाँ अभिव्यक्त गरेर समय लिइराख्नु पर्दैन। हर दिनका पत्रिका, हर दिन कान्तिपुर एफएममा आउने समाचार, हर दिन टेलिभिजनमा आउने समाचारले के जनाउँछ भने हामीले त्यत्रो त्याग तपस्या गऱ्यौँ, अब हामीले मनोमानी ढङ्गले जे गरे पनि हुन्छ भन्ने किसिमको स्थिति सृजना भएको छ र त्यसैबाट यो नेपाल जुन किसिमको अवस्थामा छ, नेपालको अविकासको कारण चाहिँ त्यो नै हो। अहिलेको पछिल्लो अवस्थामा जसरी आर्थिक समृद्धिको खास गरी तपाईँले सबैभन्दा बढी बोकेको विषय भने चाहिँ भ्रष्टाचारको निर्मूलीकरण हुनु पर्यो भनेर आर्थिक समृद्धिका जति पनि विषयहरू उठाइरहनु भएको छ, यो विषयमा जनतालाई तपाईँले चाहिँ यो बुझाउन सक्नु भएन कि के हो? खास यो साझा पार्टी चाहिँ यो दल हो भन्ने कुरा नै विश्वास चाहिँ जनतामा जाग्नै सकेन। यस्तो पनि भयो, साझा पार्टीलाई अहिले भोट दिएर भोट खेर जाने हो कि के हुन्छ र भन्ने एउटा धारणा पनि प्रबल भयो। अर्को कस्तो किसिमको परिस्थिति पनि सृजना भयो भने साझा पार्टीले गएको चुनावमा पनि जुन किसिमको मत लिएर आयो र कतिपय ठाउँमा ठुला पार्टीका जित्ने उम्मेदवार साझा पार्टीका कारण हारे, त्यसै गरी यो चुनावमा यदि कम्युनिस्ट पार्टी पनि एक ढिक्का भएन भने र प्रमुख प्रतिपक्षी दल पनि एक ढिक्का भएन भनेदेखि चाहिँ साझा पार्टीले फेरि हाम्रो क्षेत्रमा अतिक्रमण गर्छ र यसले चाहिँ अर्को चुनावमा यसले ठुलै हिसाबले हामीलाई धक्का दिन सक्छ भन्ने एउटा भय पनि व्यक्त भएको देखियो र त्यो चाहिँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीकै साथीहरूले, स्थानीय नेताहरूले पनि हामीलाई भन्नुभयो, किनभने हामी चाहिँ यो आन्तरिक विवादहरू सबै एक ठाउँमा थाँती राखेर एक ढिक्का हुँदैछौँ भन्ने सन्देश चाहिँ उहाँहरूले दिनुभयो र त्यो डरको कारण चाहिँ यो पटकको मतदान पूर्ण रूपमा दुईटा पार्टीमा ध्रुवीकृत भयो। तपाईँले हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्टको भोट चाहिँ 20,000 22,000 मा छ, त्यहाँबाट एकैचोटि झरेको भोट चाहिँ तपाईँको 1000 मा 500 मा 200 मा अथवा 1500 मा भोटहरू झरेको छ। जस्तो दाङमा तपाईँको साझा पार्टीको स्थान तेस्रो हो, तर विजयी उम्मेदवारहरूको र साझा पार्टीको निकटतम प्रतिद्वन्दीको भोट चाहिँ तपाईँको 20,000 भन्दा माथि छ होइन। अनि साझा पार्टीको भोट एकैचोटि तेस्रो हुँदै पनि 266 मा झरेको छ। अब यस्तो किसिमले पूर्ण रूपमा ध्रुवीकृत भएको पनि देखियो होइन। यसले के पनि संकेत गर्छ भने कांग्रेसको अब तपाईले यदि यावत कुराहरू गरिरहँदाखेरि यो मुलुकको अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ कांग्रेसको विकल्प नेकपाको विकल्प चाहिँ कांग्रेस मात्रै हो भन्ने पुष्टि पनि भइरहेछ हैन।
अब त्यसलाई पुष्टि भनेर नभनौँ यार। मत परिणामले चाहिँ त्यस्तै देखायो। आम मतदाताले तपाईको जुन तहबाट तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म जसरी सत्ता पक्षको व्यथिति प्रतिपक्षको व्यथितिको व्यापक आलोचना भइराखेको छ र त्यसबाट जुन किसिमको परिस्थिति नेपालमा निर्माण भएको छ त्यसको सर्वत्र आलोचना भएको छ। तर एउटा अचम्मको मनोविज्ञान के देखियो भने जस्तो गाउँमा तपाईको फाटेको टोपी लगाएको छ कुनै मतदाताले, फाटेको कोट लगाएको छ, मैलो कमिज लगाएको छ, उसका बालबच्चाहरू राम्रो स्कुल जाँदैनन्, ऊ आफू राम्रो अस्पताल जान सक्दैन, हेर्दैखेरि कुपोषित देखिन्छ, तर ऊ काङ्ग्रेस र कम्युनिस्टको झण्डा बाहेक अर्को झण्डा बोकेर हिँड्न चाहँदैन। सफर आफूले गरिराखेको छ, दुःख आफूले पाइराखेको छ, तर मतदान उसुरेर रुखमा गर्न चाहन्छ। मैले वास्तवमा फेसबुकमा यो नगरकोट जाँदाखेरि घर दैलोमा जाँदाखेरि एउटा टिप्पणी पनि लेखेँ। त्यो नगरकोट जाने बाटोको ठेक्का प्रचण्डजीको घरबेटीले पाएको 2070 सालमा। 70 सालबाट आजसम्म त्यो बाटो बनेको छैन, जबकि नगरकोट एउटा प्रमुख पर्यटकीय स्थल हो र पर्यटन वर्ष सङ्घारमै छ, तर त्यो बाटो बनेको छैन। बाटोमा खाल्डाखुल्डी छ, ठाउँ ठाउँमा डुङडुङ धुलो उठ्छ, धुलो उडेको घरको छेउमा धुलोले ढाकिएका घरहरू छन् भनेको त्यो घरभित्रको परिवारका बच्चादेखि वृद्धसम्म सबैले 24 घण्टा धुलो पिएको छन्, तर ढोका र झण्डामा रुख र सूर्यको झण्डा झुलिएको छ। किन यस्तो भएको? यो विकल्प चाहिँ नै नदेखिया चाहिँ किन यस्तो भएको? अब यो विकल्पै नदेखेको होइन, मान्छे कम्फर्ट जोनबाट निस्किन नसकेको हो। त्यो कम्फर्ट जोनबाट निकाल्नको लागि हामी विकल्प भनेर जो आएका छौँ, हामीले धेरै नै कसरत गर्नुपर्छ हेर्नुहोस्। किनभने यसरी जकडिएर राखेको छ समाज। तपाईसँग अनौपचारिक कुरा हुँदाखेरि मैले भन्ने गरेको त्यो स्टकहोम सिन्ड्रोमको बारेमा तपाईँले उल्लेख गर्नुभएको थियो। त्यो चाहिँ कस्तो भयो भने स्टकहोम सिन्ड्रोम भनेर मैले अलिकति छोटकरीमा व्याख्या गरिदिउँ। स्विडेनको राजधानी स्टकहोममा चाहिँ तपाईँको अपहरणकारीहरूले अपहरित व्यक्तिहरूलाई सन् 1973 को घटना हो, पीडा दिए, कष्टकर स्थितिमा राखे। तर कालान्तरमा कस्तो भइदियो भने त्यो अपहरित व्यक्तिहरू चाहिँ अपहरणकारीहरूसँग भावनात्मक सम्बन्धमा बलियोसँग बाँधिए। पीडा आफूले पाइरहेछन्, तर जसले आफूलाई पीडा दिइरहेछन् तिनीहरूसँगै भावनात्मक सम्बन्धमा बाँधिए। र नेपाली समाजमा मैले भन्ने गरेको के हो भने यी पुराना दलहरूले नेपाली समाजमा स्टकहोम सिन्ड्रोम विकास गरिदिएका छन्, जहाँ मतदाताले विषादी हालेको यो स्टकहोम सिन्ड्रोमबाट जनतालाई मुक्त गर्ने अब यो उपचार गर्ने पद्धति तपाईँले खोजिरहनु भएको छ भने त्यो किसिमको औषधि उपचार गर्ने चाहिँ प्रभावकारी व्यवस्था पनि तपाईँहरूसँगै हुनु पर्यो नि। एकदमै त्यही भएर त्यस्तो किसिमको अवस्था छ। यो अवस्थालाई हामीले 2-2.5 वर्षमा तोड्न सकेनौँ। त्यो हामीले स्वीकार गर्नुपर्छ र त्यो तोड्नको लागि भनेर अब हामी साझा भूयात्रामा जाँदैछौँ। साझा भूयात्राको 2-3वटा स्पष्ट लक्ष्यहरू छ। पहिलो लक्ष्य भनेको हामी के का लागि किन आयौँ, हामीले के गर्छौँ भनेर हामीले हाम्रा सन्देशहरू प्रवाहित गर्छौँ। त्यो सन्देशमाथि छलफल चलाउँछौँ ठाउँ ठाउँमा। मान्छेहरूको आम मतदाताको हामी आम नागरिकको प्रतिक्रियाहरू पनि लिन्छौँ। निर्वाचन अगाडि गर्नुपर्ने काम तपाईहरुले पुर्याउनु पर्यो। दोस्रो कुरा, हामीले तपाईको संगठन जुन ढङ्गबाट निर्माण गर्नुपर्ने हो देशभरि एउटा राजनीतिक दलले चुनाव जित्नको लागि त्यो गर्न सकेको छैनौँ र हामी विभिन्न तहका नेतृत्वहरू हामी यही साझा भूयात्राको क्रममा पहिचान गर्ने प्रयास गर्छौँ, खोज्छौँ भनौँ। किनभने हामीप्रति सद्भाव राख्ने तर हामी पुग्न नसकेका आम नागरिकहरू हामीले गाउँ गाउँमा धेरै भेट्यौँ। ती नागरिकहरू हामीसँग जोडिएर स्थानीय तहको नेतृत्व, त्योभन्दा माथिको तहको नेतृत्व, उच्च नेतृत्व कहाँ उहाँहरू बस्न चाहनुहुन्छ, त्यो उहाँहरूले कति समय दिन चाहनुहुन्छ, उहाँहरूको पृष्ठभूमि जे छ त्यो अनुसार हामीले सङ्गठनमा जोड्नुपर्ने हो। हजुर मिस्टरजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने गर्दाखेरि हामी यो साझा भूयात्रा मार्फत चाहिँ
तपाईले भनेको जुन जकरिएको अवस्था छ त्यसलाई तोड्ने प्रयास गर्छौँ। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग चुनाव उपनिर्वाचन पछिको मत परिणाम पछिको अवस्था लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। मिश्रज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब पनि एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। म जम्मा 5 मिनट मात्रै समय बाँकी छ हामीसँग। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। सुफल काफ्लेले बानेश्वरबाट सुन्नु भएको छ। युवराज मिश्रले युएबाट हामीलाई अनलाइनबाट सुनिरहनुभएका श्रोता उस्तै प्रश्न छ उहाँहरू दुईजनाको एकै ठाउँमा राख्दिएँ मैले। यो चुनावमा पाएको भोट देखेर राजनीतिमा लागेर पछि त गल्ती गरेछु जस्तो लाग्दैन, जनताको मत पाउन सजिलो रहेनछ, नलागेको भए ठिकै हुन्थ्यो कि जस्तो लाग्थ्यो कि तपाईँको पार्टीको चाहिँ नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चाको हैसियतमा पुग्न अब कति वर्ष लाग्ला भन्ने सोध्नु भएको छ उहाँले। कुनै पश्चाताप छैन। हजुर, यो काम गर्नै पर्थ्यो, हामीले गर्यौं। कतिपय गर्नुपर्छ भन्ने साथीहरूले अग्रपङ्क्तिमा आउने आँट गर्नु भएन र उहाँ टीका टिप्पणीहरू मात्रै गरेर बस्नुभयो। तर हामी पोखरीमै हाम फालेर सफा गर्ने प्रयास गर्दैछौँ। त्यसो हुनाले कुनै पनि पश्चाताप छैन। चन्द्र राईले सिराहाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट पार्टी विवेकशीलसँग पार्टी फुट्यो, त्यो फुटको असर पनि तपाईँलाई चुनावको नतिजामा पर्यो कि भन्ने सुन्नु भएको छ उहाँले। केही साथीहरू छोडेर गएपछि हामीलाई वास्तवमा भन्ने हो भने सङ्गठनलाई अलिकति अगाडि बढाउन, देशभरि फैलिन अलिकति सजिलो भएको हो। किनभने धेरै कुराहरू उहाँहरूलाई पनि अप्ठ्यारो भइरहेको थियो होला, हामीलाई पनि अप्ठ्यारो भइराखेको थियो। अब यहाँबाट हामी कसरी अगाडि बढ्ने भनेर हामीले रणनीति बनाउनु पर्छ र छोडेर गएका कैयौं साथीहरूले पनि महसुस गर्नुपर्छ कि होइन, छोडेर छुट्टिएर गएर नेपालमा विगतमा पनि कहिले कुनै राम्रो भएन, अहिले पनि राम्रो भएन। त्यसो हुनाले हामी जोडिनु नै राम्रो भनेर कैयौं साथीहरूले र पछिसम्म राम्रो गरौँ भन्ने भावना भएका साथीहरूले सोच्नुपर्छ जस्तो लाग्छ। देवीप्रसाद खरेलले मैतीदेवीबाट, शिव वाग्ले चितवनबाट, देवप्रसाद घिमिरेले बाराबाट, छविरमण अधिकारी सिनामङ्गल, श्याम खतिवडाले सुनसरीबाट उहाँहरूको एउटै आशय छ, पार्टी खास गरी तपाईँले आफ्नो विचार सिद्धान्त चाहिँ जनतामा पुर्याउन सक्नु भएन, सङ्गठन पनि छैन, यस्तो अवस्थामा कसरी जितिन्छ चुनाव भन्ने सोध्नु भएको छ। उहाँहरूको एउटै आशय छ। त्यही भएरै नजितेको हो नि त। हामीले विचार राम्रोसँग गाउँ गाउँसम्म पुर्याउन सकेनौँ, सङ्गठन बनाउन सकेनौँ 2-2.5 वर्षको अवधिमा। अब हामी त्यसैमा केन्द्रित हुन्छौँ, जसलाई हामीले साझा भुइँ यात्राको नाम दिएको छौँ र त्यसको बारेमा अघि मैले अलिकति व्याख्या पनि गरेँ। प्रकाश थापाले सोध्नु भएको छ अन्तिममा धापाखेलबाट, विचार चाहिँ के हो भन्ने सोध्नु भएको छ। हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ, सुसंस्कृत राजनीति, समतामूलक समृद्धि भनेका छौँ, हाम्रा मूल्य मान्यता, पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भनेका छौँ। कल्याणकारी लोकतन्त्रको बारेमा हामीले लेखेका छौँ, बोलेका छौँ, हाम्रा अन्तर्वार्ताहरूमा छन् र तपाईँले साझापार्टी.org मा जानुभयो भने त्यसको बारेमा केही थप जानकारी पनि पाउनुहुन्छ, अथवा गुगलमा कल्याणकारी लोकतन्त्र साझा पार्टी भनेर खोज्नुभयो भने पनि त्यसका सामग्रीहरू केही आउनुपर्छ र युट्युबमा हामीले बोलेका ठाउँहरूमा पनि त्यसको बारेमा व्याख्या गरिएको छ। अन्तिममा तपाईँलाई मेरो प्रश्न छोटो छ समय पनि, जस्तो अब यो चुनावमा चाहिँ यो हार्दाखेरि पार्टीमा कतिपय अवस्थामा चाहिँ आन्तरिक रूपमा कमी कमजोरी किराउने कुराहरू पनि हुन्छ, अन्तर्घात भयो जस्ता भन्ने कुराहरू पनि बारम्बार सुन्नमा आइरहेको हुन्छ ठुला पार्टीहरूमा। तपाईँहरूलाई त्यस्तो कोही लाग्छ पार्टीभित्रको कारण पनि त्यस्तो भयो भन्ने? होइन, पार्टीभित्रको कारण त हामीले राम्रोसँग गाउँ गाउँसम्म सङ्गठन बनाउन सकेनौँ, राम्रोसँग हाम्रो विचार र एजेन्डाहरू आम जनतासम्म पुर्याउन सकेनौँ। त्यसको हामीले समीक्षा अहिले पनि गरिराखेका छौँ र अझै पनि यसको व्यापक समीक्षा हुन्छ र त्यहाँ हामीमा भएका कमी कमजोरीहरू सुधारेर आउँदो निर्वाचनमा जनअपेक्षा अनुसार मत लिएर आउने हिसाबले अगाडि बढ्ने हाम्रो उद्देश्य हो। घात अन्तर्घात चाहिँ छैन पार्टीमा? घात अन्तर्घात छैन। हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको पार्टीका लागि पनि हाम्रो तर्फबाट शुभेच्छा छ। हस्, धेरै धेरै धन्यवाद। हस् त, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग उपनिर्वाचनको मत परिणाम तथा समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।